जिल्ला समन्वय समितिको प्रमुख सम्मिलित समिति निर्माण आवश्यक छ। यस कार्यले स्थानीय तहमा देखिएको बेरोजगारी र आर्थिक अनुशासनहीनतालाई क्रमशः समाप्त गर्दै जनविश्वासमा वृद्धि गराउनेछ। ग स्थानीय तहको सीमाङ्कन गर्ने उद्देश्यले गठित आयोगको सिफारिस 2 नम्बर प्रदेशमा मात्रै कार्यान्वयन भयो। 1 नम्बर लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा निर्वाचनको कारणले कार्यान्वयन भएको छैन। तसर्थ उक्त आयोगको सिफारिस 1 नम्बर लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि कार्यान्वयन गरियोस्। घ मुलुकको अर्थतन्त्र बैंकिङ क्षेत्रमा देखिएका चुनौती आदिको विषयमा अविलम्ब सर्वपक्षीय बहसको आवश्यकता छ। ङ मुख्य बालीको रूपमा रहेको धान, गहुँ, उखु, स्याउ, केरा, अदुवा, सुन्तला, दुग्ध लगायतको उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न विशेषज्ञ सम्मिलित थाई प्रकृतिको उच्च स्तरीय मूल्य निर्धारण आयोग गठन हुनु आवश्यक छ। प्राकृतिक स्रोतको दिगो उपयोगबाट नै मुलुक सम्पन्न हुने हो, तर यसको उपयोगबाट प्राप्त हुने लाभलाई समन्यायिक वितरण र राष्ट्रिय स्वार्थको रक्षाको दृष्टिकोणबाट हेर्नु आवश्यक छ। तराई मधेसका विभिन्न सामाजिक समूह र आदिवासी जनजातिहरूसँग रहेका पारम्परिक पेशालाई समयानुकूल बनाउँदै सो पारम्परिक पेशाहरूको संरक्षण तथा विकास गर्दै जीवनयापनको भरपर्दो साधनका रूपमा रूपान्तरित गर्नु आवश्यक छ। फलत पारम्परिक पेशा, सिप र ज्ञान पुस्तान्तरण हुँदै जीवन्त रहनेछ भने अर्कोतिर ग्रामीण अर्थतन्त्रलाई सबल बनाउन सहयोग पुग्नेछ। 6 जन्मको आधारमा नागरिकताको प्रमाणपत्र प्राप्त गरिसकेका नेपाली नागरिकको सन्तानले नागरिकताको प्रमाणपत्र पाउन सकेका छैनन्। केही कानुनी व्यवस्थाको निर्माणको प्रयास तार्किक निष्कर्षमा पुग्न सकेन। फलत ती व्यक्तिहरू कष्टकर जीवन बिताउन बाध्य छन्। साथै संविधानमा उल्लेख भएको आमाको नागरिकताको आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउने कानूनको अभावले यो पनि कारण हुन सकेको छैन। यस विषयमा समाधान अविलम्ब हुनु आवश्यक छ। कैलालीबाट अत्यधिक बहुमत निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशम चौधरी हालसम्म जेलमा रहनु बिना मुना हो। घटनास्थलमा उपस्थित नै नरहेको व्यक्ति जेल जीवन भोग्नु दुःखद मात्रै होइन कि न्यायिक अपचलन पनि हो। कोभिड-19 को विरुद्ध संघर्ष गर्न तथा सचेत रहन सम्पूर्ण देशवासीलाई जनता प्रगतिशील पार्टी नेपालले हार्दिक अपील गर्दछ। दलहरू बीच परराष्ट्र सम्बन्धमा एमसीसी लगायत कतिपय विषयहरूमा राष्ट्र सहमति बन्न नसकेको कारण देशको अन्तर्राष्ट्रिय विश्वसनीयतामा प्रश्न चिन्ह उठेको वर्तमान अवस्थामा मूलभूत विषयमा अविलम्ब राष्ट्र सहमति निर्माण हुन आवश्यक छ। क्षेत्रीय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रियताको संकीर्ण अड्डी होइन कि राष्ट्रिय स्वार्थ र नेपाली स्वाभिमानको रक्षा प्राथमिकता हो। पत्रकार साथीहरू, यी विषयहरू लगायत केही अन्य विषयहरू छन् जसमा दलहरूले राष्ट्र सहमति कायम गर्न सक्छन् र गर्नुपर्छ। संविधानप्रतिको स्वामित्व क्रमशः घट्दो छ। दलहरू बीचको अस्वस्थ र अभद्र प्रतिस्पर्धा बढ्दो छ। राज्यका अंगहरू बीचको सीमा उल्लङ्घनले संविधान घाइते भइरहेको छ। यो नितान्त अशुभ संकेत हो। यी चुनौतीहरूलाई पार पाउन मुद्दा र बुँदामा आधारित राष्ट्रिय बहस र राष्ट्र सहमतिको विकल्प छैन। जनता प्रगतिशील पार्टी नेपाल नवीन विचार, व्यवहार र कार्यशैलीका साथ आफ्नो गतिविधि सञ्चालन गर्नेछ। किसान, मजदूर, युवा, विद्यार्थी, शिक्षक, कर्मचारी, राजनीतिकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरूबाट नयाँ दलले पूर्ण सहयोगको आशा राखेको छ। धन्यवाद। जय मातृभूमि। साथीहरू, अब म शुभकामना मन्तव्य छोटकरीमा दिनको लागि म सर्वप्रथम राजनीतिक विश्लेषक आदरणीय तुलनारायण शाहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय
सभा का सभाध्यक्ष माननीय हृदय त्रिपाठी जी, नया गठित जनता प्रगतिशील पार्टी का संयोजक जी, मंच में आसीन आदरणीय दमननाथ ढुंगाना दाई, पूर्व सचिव रामेश्वर खनाल सर र उपस्थित अन्य नेतागण एवं पत्रकार साथीहरू, सबभन्दा पहिला म नवगठित जनता प्रगतिशील पार्टी को उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस दलका नेताको रूपमा, संस्थापकको रूपमा माननीय हृदय त्रिपाठीजीलाई म शुभकामना दिन चाहन्छु। तपाईको यो यात्रा, नयाँ यात्रा सफल होस्। यद्यपि मलाई लाग्छ ढिलो गरी यो यात्रा माननीय त्रिपाठीजीले सुरु गर्नुभएको छ। धेरै पहिला यो यात्रा सुरु हुनु पर्थ्यो। पार्टीको बारेमा उहाँले आफै पनि धेरै कुरा भनिसक्नु भएको छ। मुद्दा र बुदाको आधारमा अरूको विरोध होइन कि राष्ट्रिय सहमतिको बारेमा उहाँको आफ्नो एउटा स्पष्ट धारणा आइसकेको छ, जुन निकै नै स्वागत योग्य छ। तर मलाई आज जुन प्रकारले यहाँ शुभकामना दिनको लागि आमन्त्रण गरिएको छ, म यो क्षणमा माननीय हृदय त्रिपाठीजीको व्यक्तित्वको बारेमा, खास गरी मसँग सम्बन्धित र मेरा पुस्ताका मधेसी युवाहरूसँग सम्बन्धित केही स्मरणहरू, केही संस्मरणहरू म यहाँ नराखिकन सायद म अरू कुरा राख्नु उचित हुँदैन। माननीय त्रिपाठीजीले अनेकौं मुद्दाहरूको बारेमा अहिलेको पत्रमा जुन उहाँले वाचन गर्नुभयो त्यसमा उल्लेख गर्नुभएको छ र अन्तिममा उहाँले जय मातृभूमि भन्नुभयो। नेपाली राजनीतिमा माननीय त्रिपाठीजीको जुन एउटा व्यक्तित्व निर्माण भएको छ, त्यो व्यक्तित्व र त्यो नाराको बीचमा, अभिवादनको बीचमा लामो र गहिरो सम्बन्ध छ। 2048 सालमा म बीएससी पढ्नको लागि जनकपुरबाट काठमाडौँ आएको थिएँ। पहिलो संसदको चुनाव भएको थियो अथवा हुँदै थियो। हामी काठमाडौँमा आउने र त्यति बेलाका काठमाडौँको समाजमा हामीलाई निकै असहजताहरू थिए। हामी दिनदिनै हामी जनकपुरबाट आउँदा त नेवी संघ वा अखिल भएर आउँथ्यौं, तर काठमाडौँमा आउँदाखेरि हामीलाई चिन्नेले मात्रै नेवी संघ वा अखिल भन्थे। काठमाडौँमा हाम्रो परिचय भनेको मधेसीको थियो। अनेकौं पटक हन्डर खाँदाखेरि हामी नारा जुलुसमा त अनेरा सोभियु र नेवी संघका नारा जुलुसमा जान्थ्यौं, तर काठमाडौँको गल्लीहरूमा गाली खाँदाखेरि, कुटाई खाँदाखेरि हामी सद्भावना पार्टीको त्रिपुरेश्वर अफिसमा गएर शरण लिने गर्थ्यौं। मलाई धेरै प्रसङ्गहरू याद छ र एकपटक माननीय त्रिपाठीजीसँग भेट हुँदा हामीले भन्यौं हामीलाई कुपनडोलमा यस्तो यस्तो गरेको छ र मसँग शिवराम यादवजी हुनुहुन्थ्यो। उहाँ अनेरा सोभियुको पाटन क्याम्पसको नेता हुनुहुन्थ्यो। म त्यति बेला नेवी संघको त्रिचन्द्रको विद्यार्थी युनियनमा थिएँ। तर हामी दुवैजनालाई एउटै मान्छेले कुटेको थियो कुपनडोलमा। हामी रुम पार्टनर थियौँ। हामी त्रिपुरेश्वर आयौँ र सद्भावना पार्टीको अफिसमा माननीय त्रिपाठीजीलाई भेटेका थियौँ। उहाँले भन्नुभयो, आप लोग आ जाइए हमारे पार्टी में, फिर हम लोग संघर्ष करेंगे मिलकर। र हामी दुवैजनाले के भन्यौँ भने तपाईको पार्टीमा हामी आउन सक्दैनौँ। अनि उहाँले भन्नुभएको थियो, ए भोट दीजिएगा नेवी संघ अखिल को, तो पिटाई खाते हैं तो आते हैं हमारे यहाँ। म अहिले ईमानदारीको साथ भन्न चाहन्छु, किनभने म आज जुन अवस्थामा छु त्यति धेरै काठमाडौँको 3 दशकको यात्रा पार गरेर यहाँ आएको छु। अब केही लिनु छैन, केही दिनु छैन, जति गर्नु थियो अलमोस्ट गरिसकेको छ, बाँच्नु मात्रै छ। आज मेरो छोरा ब्याचलर पढ्दैछन्। म कुनै बेला ब्याचलर पढ्न काठमाडौँ आएको थियो। यो एक दिनमा काठमाडौँमा, नेपालमा
मधेसी समुदायको र अन्य सीमान्तकृत समुदायको यो अवस्था बनेको होइन र आज जुन ठाउँमा पुगेको छ नेपालको सीमान्तकृत आन्दोलन, त्यसको अहम कडी, त्यसको अहम व्यक्तित्व, त्यसको अहम त्यो मुभमेन्टमा, त्यो आन्दोलनमा अहम भूमिका निभाउने मध्ये माननीय हृदय स्थित पार्टी एक प्रमुख व्यक्तित्व हुनुहुन्छ। त्यसैले म उहाँलाई धेरै पहिलादेखि भन्दै आएको हुँ। जति बेला हाम्रो कुरा हुन्थ्यो, कहिलेकाहीँ कुरा हुन्थ्यो, मेरो विचारमा उहाँ अझै पनि धेरै ठुलो मान्छे हुनुहुन्छ, कहिलेकाहीँ कुरा हुन्थ्यो, म तपाईँ एउटा पार्टी किन खोल्नुहुन्न? त्यसकारण म उहाँलाई उहाँको सम्बोधन, उहाँले उठाएका मुद्दाहरू र उहाँले अन्तिममा भन्नुभएको अभिवादन, उल्लेख गर्नुभएको अभिवादनको बीचमा नेपालको सीमान्तकृतहरूको आन्दोलनमा उहाँको व्यक्तित्वको बारेमा मैले थोरै चर्चा गरेँ। म उहाँलाई फेरि पनि स्वागत शुभकामना दिन चाहन्छु र दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँ आफै पनि भन्नुभएको छ पार्टीहरूको कमी छैन। राजनीति शास्त्रको विद्यार्थी म होइन। हाम्रो जमानामा तराईमा पढ्नु भनेको इन्जिनियर कि डाक्टरलाई विशेष मान्यता दिइन्थ्यो। बुवाको इच्छा भयो, म इन्जिनियरिङ पढेँ, म इन्जिनियरको विद्यार्थी हुँ। तर पत्र पत्रिका पढ्दै जाँदाखेरि, कामको सिलसिलामा कुरा सुन्दै जाँदाखेरि पार्टी भनेको समाज र राज्य बीचको एउटा पुल हुँदो रहेछ भन्ने राजनीति शास्त्रीहरूले भन्दो रहेछ। हालसालैका विभिन्न अधिवेशनहरूमा, महाधिवेशनहरूमा नेपालका दुईटा प्रमुख पार्टीहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ, सकिएको छ एउटाको। त्यस पार्टीका प्रभावशाली युवा नेताहरूले के भनेछन् भने अभ्यासको क्रममा नेपालको राजनीतिक दलहरू राज्यको स्रोतको दोहन गर्ने एउटा संयन्त्रमा परिणत हुन गयो। आज जनता वा नागरिक र राज्यको बीचको एउटा पुल रहेन राजनीतिक दल, राज्यको स्रोत दोहन गर्ने एउटा संयन्त्रमा परिणत भयो। जनता प्रगतिशील पार्टी त्यो संयन्त्र बन्ने सिलसिलामा आफ्नो यात्रा अगाडि बढाउँछ कि समाजलाई राज्यसँग जोड्ने एउटा मजबुत पुलको रूपमा आफूलाई उभ्याउँछ? सबभन्दा ठुलो चुनौती मलाई लाग्छ यो रहनेछ। दोस्रो कुरा, विभिन्न राष्ट्रिय पार्टीहरू रहेकै बेलामा 46 साल पछि नै जसरी सीमान्तकृतहरूको छुट्टै समस्या छ र त्यसको समाधानको लागि छुट्टै रूपमा राजनीतिक पार्टी गठन हुनुपर्छ भनेर त्यति बेलाका नेपाल सद्भावना पार्टीको गठन भएको थियो। मलाई लाग्छ आजको 30 वर्षको यात्रामा धेरै पानी बागमतीमा बगिसकेको भए तापनि, धेरै मुद्दाहरूको सम्बोधनको प्रयास हुँदाहुँदै पनि नेपालमा राष्ट्रिय पार्टीको एउटा धार र क्षेत्रीय पार्टीको एउटा अर्को धार निर्माण हुँदैछ। सबै दुवै खालका पार्टीहरूमा केही समानताहरू छन् भने केही गम्भीर भिन्नताहरू छन्। म आज त्यो विषयमा धेरै कुरा गर्न चाहन्न, तर राष्ट्रिय पार्टीमा सीमान्तकृतहरू कति वर्षसम्म काम गरेपछि त्यहाँ नेता बन्ने भन्ने अहम प्रश्न आज नेपालको राजनीतिमा उभिएको छ भने क्षेत्रीय पार्टीहरू कहिले राष्ट्रिय पार्टी हुने, नेपालका सबै समुदायबाट कहिले सर्वस्वीकार्यको व्यवहार पाउने, यो अर्को एउटा चुनौती र भिन्नता रहेको छ नेपालको राजनीतिमा पार्टीहरूको इतिहास हेर्दाखेरि। यस बीचमा जनता प्रगतिशील पार्टीको उदय भएको छ, जन्म भएको छ। मेरो शुभकामना छ कि तपाईको आधारभूमि, म चाहन्न कि तपाईको आधारभूमि मधेस मात्रै रहोस्, तर तपाईको आधारभूमि कति वर्षमा चाहिने यो देशको सबै प्रदेशहरूमा विस्तार हुनेछ, यो छिटो होस् भन्ने म शुभकामना दिन चाहन्छु। तर यात्रा धेरै सजिलो छैन माननीय हृदय स्थित पार्टीजी। म यति भन्दै उहाँले उठाउनु भएको मुद्दाहरूमा सबै कुरा उठाउनु भएको छ। संविधान संशोधन, भ्रष्टाचारका व्यतिथिको बारेमा, लेखा परीक्षणको बारेमा, स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनको कार्यान्वयनको बारेमा, किसानलाई विशेष जोड दिनु भएको छ, किसानको हकहितको बारेमा, नागरिकताको समस्यालाई बडो जोरदार रूपमा उठाउनु भएको छ, राष्ट्रियताको सवालमा पनि उहाँको स्पष्ट धारणा छ। मेरो एउटा मात्रै विनम्र निवेदन के छ भने
यहाँले आरक्षणको मुद्दालाई स्थायी बिर्सिनु। नेपालमा नागरिकताको, मधेसी समुदायको नागरिकताको जति ठुलो समस्या छ, आरक्षणको र समावेशीकरणको त्योभन्दा कम ठुलो समस्या छैन मधेसी समुदाय। 3 वर्ष मात्रै भएको छ, 2.5 वर्ष मात्रै भएको छ। 10,000 सिटको विज्ञापन फुलाउँदाखेरि 4,500 सिट चाहिने सीमान्तकृतहरूको लागि छुट्याउनु पर्नेमा आधा जति सिट बेइमानी गरेको थियो र यो देशको लोकसेवा आयोगले बेइमानी गरेको थियो। यो देशको सरकारी निकायहरूले बेइमानी, सरकार त्यति बेला त्यसमा संलग्न थिए र अदालत पनि त्यसमा न्याय दिन सकेन। मेरो विनम्र आग्रह के छ भने जसरी तपाईले नागरिकताको सवाललाई उठाउनु भएको छ, मधेसको सीमान्तकृत समुदायको, सम्पूर्ण सीमान्तकृत समुदायको, आदिवासी जनजाति, दलित लगायत सबैको चाहिने आरक्षणको पनि एउटा महत्त्वपूर्ण मुद्दा छ, त्यसलाई पनि समावेश गरेर अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ। म अहिलेलाई यति नै भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय तुलनारायण शाहज्यू। विभेदको समस्या देशको समस्या हो, मधेसको समस्या, आदिवासी जनजाति, मुस्लिम सबैको समस्या देशको समस्या हो भन्ने मान्यताका साथ नै हामी अगाडि बढ्न खोजिरहेका छौँ र उहाँको शुभकामनालाई सफलीभूत गर्न हामी क्रियाशील हुनेछौँ। अब यसपछि म पूर्व सचिव आदरणीय रामेश्वर खनालजीलाई शुभकामना दिन हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय दमननाथ ढुङ्गानाज्यू, जो नेपालको संसदीय लोकतन्त्रको इतिहासमा संसदलाई प्रभावकारी बनाउने एउटा अहम भूमिका खेल्नुभएको थियो। माननीय हृदयेश त्रिपाठीज्यू र जनता प्रगतिशील पार्टीका संस्थापकज्यू, मञ्चमा आसीन तुलाजी र अरू विशिष्ट अतिथिज्यूहरू, यो दलको घोषणाको दिनमा यसका नीति र कार्यक्रमको बारेमा बुझ्न आउनुभएका सम्पूर्ण अतिथिवर्ग र पत्रकार साथीहरू, सबभन्दा पहिला आज यो नयाँ कार्य प्रारम्भ गर्दाखेरि सम्झिनु भएकोमा म माननीय हृदयेश त्रिपाठीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो धेरै लामो संसर्ग, सम्बन्ध, छलफल भइरहन्थ्यो। यो दलको गठन गर्ने क्रममा पनि लगातार 3 वर्षदेखि हामी विभिन्न मुद्दामा अनौपचारिक छलफलमा बस्थ्यौँ। पोहोर साल नै यो दलको घोषणा गर्नुपर्ने भनेको, तर कारणवश ढिला हुन गयो। नेपालमा राजनीतिक मुद्दाहरू अग्रगमनको दिशामा जाँदै गर्दा पनि अहिले पछाडि फर्किने हो कि केही कुराहरू फेरि विगतकै अवस्थामा जाने हो कि भन्ने एउटा भय छ। त्यो भय भएको सन्दर्भमा अरू दलहरूसँग अवांछित प्रतिस्पर्धा गर्ने किसिमले, अरू नेताहरूलाई मार्गदर्शन गर्ने किसिमले होइन कि राजनीतिक मुद्दालाई, सामाजिक मुद्दालाई, आर्थिक मुद्दालाई, किसानको मुद्दाहरूलाई समर्थन गरेर त्यसलाई राष्ट्रिय नीतिमा स्थापित गर्ने र मुलुकलाई अग्रगमनमा लैजाने दृष्टिकोणबाट जुन एउटा पहल गर्नुभएको छ माननीय त्रिपाठीज्यूले, त्यसको एउटा एक किसिमले बाहिर बसेर सहयोगीको भूमिका निर्वाह गर्न पाएकोमा मलाई पनि खुसी लागेको छ। मुद्दाहरू उहाँले औँल्याइसक्नु भएको छ। थुप्रै कुराहरू अधुरा छन्, थुप्रै कुराहरूमा अझै थप काम गर्नुपर्ने छ। ती सबै कुराहरूमा यो राजनीतिक दस्तावेजमा पनि प्रश्न पार्ने प्रयत्न गरिएको छ। र यो एउटा क्षेत्रीय दल मात्रै होइन कि मुलुकलाई नै प्रतिनिधित्व गर्ने गरी, राष्ट्रिय स्वार्थको जगेर्ना गर्ने गरी, नेपालीपनलाई बढावा दिने गरी, नेपालभरि नै यो दल फैलिने गरी त्यो सोच राख्नु भएको छ। उहाँ एकदम सङ्गठनप्रति प्रतिबद्ध मान्छे हो। मैले देखेको छु, उहाँ जहिलेदेखि राजनीतिमा लाग्नु हो प्रखर वक्ता हुनुहुन्छ। आफूले सोचेको मुद्दाहरूमा जोडदार तरिकाले, तर्कसङ्गत तरिकाले कुराहरू राख्नुहुन्छ र उहाँ बाहिर कसैले आलोचना गर्यो अथवा चाहिँ कसैले दमन गर्ने प्रयत्न गर्यो कहिले पनि त्यसबाट हच्किनु भएको छैन। उहाँ आफ्नो अडानमा सधैँ अगाडि बढ्नु भएको छ र करिब सधैँ नै सही अडान लिनु भएको छ र जुनसुकै सङ्गठनमा बस्दाखेरि पनि उहाँले सङ्गठनको नेतृत्वलाई च्यालेन्ज गर्ने काम गर्नु भएन। मैले देखिरहेको छु उहाँको 32-35 वर्षको इतिहासमा जुन सङ्गठनमा बस्नुभयो त्यसको नेतृत्वलाई सधैँ सहयोग गरेर बस्नुभयो। एउटा स्थिति आयो जहाँ नेतृत्व नै अब काबिल हुन सकेन भनिसकेपछि लामो सोचपछि अहिले आफैले नेतृत्व दिएर एउटा सङ्गठन गर्ने, खडा गर्ने प्रयत्नमा हुनुहुन्छ। त्यो प्रयत्नमा मेरो विचारमा
नेपाली जनताले साथ दिनेछन् र एउटा क्षेत्रीय दल मात्रै भएर होइन, मुलुकभरिकै एउटा सशक्त दल भएर अगाडि जानेछ भन्ने मैले विश्वास लिएको छु। मैले उहाँसँग राजनीतिक हिसाबले मात्रै उहाँसँग चिन्जान गरेको होइन कि नेपाल सरकारका विभिन्न निकाय, संसदका विभिन्न निकायमा उहाँ सरिक हुँदाखेरि उहाँको भूमिकामा एक किसिमले सहयोगको हिसाबले सरिक हुने अवसर पनि पाएको थिएँ। प्रत्येक भूमिकामा उहाँले आफूले गर्नुपर्ने कामहरू इमान्दारीपूर्वक र परिणाममुखी तरिकाले गर्नुभएको छ। नेपालको सार्वजनिक लेखा समितिलाई अन्तर्राष्ट्रिय स्तरमै पहिचान हुने गरी स्थापित गरेको चाहिँ उहाँकै कार्यकालमा हो। त्यसपछि सार्वजनिक लेखा समिति अहिले अलिअलि कमजोर भएको हो कि जस्तो पनि देखा परेको छ। उहाँ भौतिक योजना मन्त्रालयमा हुनुहुन्थ्यो, नेपालमा सडक फराकिलो गर्ने, पुल निर्माण अल्झिएर बसेको थियो, पुल निर्माण समयमा गराउने काम पनि नेतृत्व लिनुभयो। छोटो कार्यकाल हो पनि परिणाममुखी कामहरू देखियो। गत साल हामीले देख्यौँ स्वास्थ्य मन्त्रालयमा हुनुहुन्थ्यो, सायद उहाँ नभएको भए भ्याक्सिन दक्षिण एसियामा भारतपछि नेपालमै भ्याक्सिन लगाउन प्रारम्भ हुन सक्थ्यो। भ्याक्सिनलाई समयमा कसरी ल्याउन सकिन्छ, प्रत्येक नेपालीलाई पहुँच हुने गरी भ्याक्सिन कसरी पुर्याउन सकिन्छ भनेर उहाँ अहोरात्र खटिनु भएको थियो र त्यसको साक्षी म पनि छु। जुनसुकै सङ्गठन अवस्था पनि परिणाम लिएर आएर काम गरे हुनाले र त्यो सङ्गठनलाई बलियो बनाउने दृष्टिकोणले काम गरे हुनाले मेरो विचारमा यो पार्टीको पनि भविष्य मैले उज्जवल नै देख्छु। आज हामी यो अवस्था पनि कस्तो छ भने एभरेस्टमा छौँ, यो पनि शिखर तलामा छौँ। यो एभरेस्टको शिखर जस्तै उचाइले हासिल गर्न सकोस्, अरू कसैलाई नगिराइकन होइन कि, अरू कसैलाई लडाएर होइन कि, यसलाई क्षमतै देखाएर चाहिँ अगाडि बढ्न सकोस्, त्यही शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय रामेश्वर खनालज्यू। सद्भाव व्यक्त गर्नको लागि हामी माझ पूर्व महालेखा परीक्षक श्री विष्णुबहादुर कार्कीजी पनि हुनुहुन्छ, सार्वजनिक लेखा समितिका तत्कालीन सचिव र सचिवबाट रिटायर हुनुभएका सोमबहादुर थापाजी पनि हुनुहुन्छ, साथै भूमि सुधार मन्त्रालयमा वर्षौं काम गरिसकेर रिटायर हुनुभएका मोहम्मद साबिर हुसेनजी हुनुहुन्छ र नेपालको प्रख्यात विद्वान ज्योतिष आदरणीय डाक्टर रुद्रनाथ अधिकारी पनि उपस्थित हुनुभएको छ सपरिवार। उहाँ सबैलाई प्रति मेरो हार्दिक सम्मान छ र यसले पनि के देखाउँछ भने केही विषयहरू यस्ता छन् जो उहाँहरू जोडिनु भएको छ, त्योसँग हाम्रो समीपता छ। त्यो समीपताले गर्दाखेरि उहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म आदरणीय व्यक्तित्व मेरा अग्रज दाई दमननाथ ढुङ्गानाज्यू, जसले पहिलो संसद जो कठिन अवस्थामा 2048 सालको संसद, त्यसको राप र ताप नै अर्कै थियो, भर्खर आन्दोलनबाट आएको जन्मिएको संसद, राजनीतिक र विशेष गरी संसदीय अभ्यासको सर्वथा ज्ञान नभएको अवस्थामा त्यो संसदलाई सञ्चालन कुशलतापूर्वक सञ्चालन गर्नुभयो र एउटा बेग्लै पहिचान संसदले दिन सक्यो। त्यसको नेतृत्वकर्ता आदरणीय दमननाथ ढुङ्गानाज्यूलाई म शुभकामना व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद माननीय हृदय त्रिपाठी जी, रामेश्वर खनालजी, तुलानारायण शाहजी, मञ्चमा आसीन अन्य मित्रहरू, तपाईँ सबै सहभागी मित्रहरू, म एकदम प्रसन्नताको मनस्थितिमा छु। तर कुरो कसरी राख्नु मलाई गाह्रो परिरहेछ, किनभने यो पार्टी सुरुवात गर्नु भनेको एउटा मिसनको भार बोक्नु जस्तै हो। मिसन हो, किन यो पार्टी चाहियो। अघि नै हृदयजीले पनि त्यो कुरा अलिकति प्रकाश पार्नु भएको छ, केका लागि, के उद्देश्य र का लागि यो पार्टी स्थापना गर्न लागि हो। त्यो चाहिँ नि उहाँको त्यो अहिलेको कार्यपत्रमा तपाईँहरूले सुनिसक्नु भएको छ। ती बहुत मनासिब छन्, चाहिने कुरा हो। तर त्यो चाहिँ नि नयाँ पार्टीले गर्न सक्छ कि सक्दैन भन्ने स्वाभाविक जिज्ञासा पनि हुनसक्छ, हुनु पनि पर्छ। हो, त्यही जिज्ञासा
चाहिँ नि ठिक ठाउँमा परेको छ र त्यो चाहिँ नि पुष्टि प्रमाणित गर्न सकिन्छ भनेर यो पार्टीले देखाउनु परेको छ। किनभने पार्टीहरू नचाहिया नभएका पनि होइनन्, हामीलाई नचाहिया पनि होइनन्। यो बडो द्वन्द्वात्मक स्थिति छ। हामीसँग प्रशस्त पार्टीहरू छन्, धेरै पुराना पार्टीहरू छन्। नेपाली काङ्ग्रेस जस्तो 3 सालको बिपी कोइरालाले एकचोटि नेतृत्व गर्नुभएको धेरै ठुलो पार्टी पनि छ। अब कम्युनिस्ट पार्टीहरू पनि छन् है। अब 3-4वटा त मूलधारकै कम्युनिस्ट पार्टीहरू जस्तो भइसके। तर त्यो त अब कम्युनिस्ट पार्टीको मैले यहाँ किन अरू पार्टीको मैले कुरा गर्नु भएन। तर यो बहुलवादी समाजमा, यो उदार लोकतन्त्रमा कम्युनिस्ट नामधारी पार्टीहरू त्यो असफल भए हुन् कि असफल अझ हुनेवाला हुन्, त्यो चाहिँ सोध्नुपर्ने कुरा भएको छ। किन तिनीहरूले किन प्रश्रय पायो भने नेपाली काङ्ग्रेसले जुन चाहिँ नि विश्वास जनतामा जागृत गर्नु पर्थ्यो त्यो नसक्दा एउटा अल्टरनेटको खोजी भयो। पार्टी भनेको एउटा अल्टरनेट हो। आज जस्तो कि हृदयजीले एउटा अल्टरनेट जनसमक्ष ल्याउनु भएको छ, राष्ट्र समक्ष ल्याउनु भएको छ कि जनता प्रगतिशील पार्टी भनेर। त्यो हरेक पार्टी के भने एउटा विकल्प भएर आउँछ। भएका पार्टीले केही गर्न सक्दैनन्, त्यो हामी गर्छौँ भनेर प्रतिज्ञा सम्पन्न भएर आउँछ। जे अरूले गर्न सकेनन् त्यो हामी गर्छौँ, गर्न बाँकी नै छ, यिनले सकेनन् अब हामी गर्छौँ भनेर त्यो एउटा कसिएर योद्धा भएर जस्तो हृदयजी हुनुहुन्छ त्यसै गरी आउँछ। तर अरूले के गर्न सकेनन् र यो पार्टीले के गर्छ त्यो जनतामा पुर्याउनु पनि सक्नुपर्छ, त्यो पुष्टि गर्न सक्नुपर्छ। अरू पार्टीहरू हेरौँ, नेपाली काङ्ग्रेस कमिटेड डेमोक्रेट पार्टी हो, लिबरल डेमोक्रेटिक पार्टी हो। तर त्यसले चाहिँ नि अहिलेको बदलिदो परिस्थितिलाई सम्बोधन गर्न सकेन। कुनै बेला थियो मधेस भनेको सम्पूर्ण नेपाली काङ्ग्रेसमा थियो र अहिले मधेस चाहिँ नि अलग धार बनाएर हिँड्नु परिरहेछ। किन? त्यसको जवाब किन दिनु पर्यो भने नेपाली काङ्ग्रेसले मधेसलाई समेट्न सकेन, मधेसको भावको कदर गर्न सकेन। अनि त्यसपछि कम्युनिस्ट पार्टीहरूलाई अल्टरनेटको रूपमा जनताले खोज्यो होला। जस्तो कि हामीले 46 सालको परिवर्तनपछि देख्यौँ, काङ्ग्रेस बहुमतमा भए पनि कम्युनिस्ट पार्टी त्यो बेलाको माले एमाले दोस्रो भएर आयो। किन जनताले सख्त चाहिँ नि एउटा विकल्प नीति प्रोग्रामको पार्टी खोज्या भन्ने देखियो। तर अहिले के देखा परिरहेछ भने यो कम्युनिस्ट पार्टी पनि यो उदार लोकतान्त्रिक परिपाटीमा काम गर्न सक्दैनन्। अहिले संसारमा तपाईँ हेर्नु, नेपालमा मात्रै हो, एसियामै हेर्नुहोस्, कोही पनि बलिया कम्युनिस्ट पार्टीहरू छैनन्। किनभने ती कम्युनिस्ट पार्टी नै होइनन्, कम्युनिस्ट पार्टी नै होइनन्। कम्युनिस्ट पार्टीहरूको त ट्रेनिङ प्रशिक्षण उनीहरूको के छ भने त्यो बन्द समाजमा, एउटा सर्वसत्तावाद समाजमा मात्रै हुन्छ, जहाँ कि प्रतिस्पर्धा हुँदैन। नेताले नै त्यो पार्टी सङ्गठन गर्छ, नेताकै कार्यक्रम हुन्छ, नेतै लिएर जान्छ। त्यसकारण चाहिँ नि यो संसारमै करिब करिब कि सर्वसत्तावादमा एउटा कम्युनिस्ट मोडल हुन्छ, जुन कि चीनले देखाएको छ। त्यो एउटा बन्द समाज बनाएर राखेको छ, विकास पनि गरेको छ। तर त्यहाँ बौद्धवादको यो परिपाटी के पनि हुँदैन। त्यहाँ चाहिँ नि कम्युनिस्ट पार्टीलाई केही पनि विश्वकै थोरै देशमा मात्रै, एउटा चीन लगायत अरू देशहरूमा सबै उदार प्रजातन्त्रकै देशमा कहीँ तपाईँ कम्युनिस्ट पार्टी देख्नुहुन्न। हाम्रो एसियामा पनि कहीँ पनि छ, न श्रीलङ्कामा छ, न इन्डियामा छ, न पाकिस्तानमा छ, न बङ्गलादेशमा छ। तर यो नेपालमै हेर्नुहोस्, अहिले मैले क्लोज रुम भन्छ नि, पार्टीभित्र बन्द कोठाको छलफल जस्तो गरे नि। फेरि कम्युनिस्ट पार्टीलाई धेरै आलोचना गर्यो, नमान्नु होला। हुन त उनीहरूलाई थाहा छ म कङ्ग्रेस पार्टीमा कहीँ भए पनि नभए पनि जन्मसिद्ध काङ्ग्रेस हुँ, काङ्ग्रेसै भन्छन्, काङ्ग्रेसको कुरा हो, कम्युनिस्टलाई विरोध गर्ने भन्ठाल्छन्। तर मैले एउटा सैद्धान्तिक छलफल आज उठाएको छु। के कम्युनिस्ट पार्टीहरू यी हाम्रा बहुमत जनताले जिम्मा लाउँदाखेरि पनि त्यति चलाएर पनि बस्न सक्दैनन्, भनौँ न। त्यसकारण चाहिँ नि यो हामीले निश्चित मानौँ, आज यो छलफलमा चाहिँ हामीहरू, हामीलाई वास्तवमा विकल्प पार्टी चाहिएकै छ। काङ्ग्रेसै पार्टीले पनि त्यो चाहिँ नि प्रजातन्त्रको चाहिँ नि देशको आकाङ्क्षा हो, त्यसलाई त्यति परिपूर्ति गर्न सक्ने स्थितिमा छैन। अब नेतृत्व पुस्तान्तरण भनियो, तर कति पुस्तान्तरण हुन्छ हेर्दै जाउँला। पुस्तान्तरण भएन फेरि बुढोलीकै हातमा पऱ्यो भन्नुपर्ने हुन्छ, त्यो अहिले हामीले भन्ने बेला भएको छैन। त्यसकारण चाहिँ नि यो अल्टरनेट के चाहिँ नपुगेर नयाँ पार्टी चाहियो त? आजको हाम्रो जिज्ञासा त्यो हामीले जवाब दिनुपर्छ, त्यही हृदयजीले जवाब दिनुपर्छ। र हाम्रो रामेश्वरजी पनि संलग्न हुनु, तुलानारायणजी संलग्न हुनुभयो। अब म चाहिँ त यहाँ अलिकति शुभकामना दिन मात्रै आएको थिएँ। वास्तवमा पार्टी शुभकामना नै होइन, पार्टी कुनै पनि नयाँ पार्टी खोल्यो कि
एउटा पण्डित जस्तो भनौँ न, पुरै बाहुन जस्तो म शुभकामना दिनु पुगिहाल्छु। हृदयजीकोमा छोडिदिनुहुन्छ कि जस्तो लागेको थियो, फेरि बोलाइहाल्नु पऱ्यो, आइहाल्नु पऱ्यो। म यसो शुभकामना मात्रै दिन भनेर आएको थिएँ। अब तर उहाँले त्यो बत्ती दीप प्रज्वलित पनि गराउनु भयो। अब रामेश्वरजी र हृदयजीले सहयोग गर्नुभयो। त्यो बत्ती तलबाट निम्ला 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 जस्तो भएको थियो, माथि आएर बडो मुस्किलले तान्यो, बहुत प्रज्वलित भएर राम्रोसँग बल्यो। त्यसबाट पनि म देख्छु यो पार्टीको भविष्य बहुत राम्रो छ। जुन किसिमले त्यो बत्ती बल्यो नि, एकदमै यो पार्टीको भविष्य राम्रो छ। फेरि तपाईँहरू भन्नु होला त जुन पार्टीमा गए पनि यो पार्टीको भविष्य राम्रो छ, त्यो त मैले भन्नै पर्यो। नभनेर गएर के गर्नु? यो पार्टीको भविष्य राम्रो छैन भन्न होइन को पार्टीमा। जहाँ गए पनि यो पार्टीको भविष्य राम्रो छ भन्नुपर्ने काम हुन्छ, मैले भनेरै आइरहेको छु। तर वास्तवमा चाहिँ भविष्य राम्रो पार्नु पर्यो। त्यसमा अलिकति पनि मलाई शङ्का छैन। किनभने अब म हृदयजीमा फर्कन्छु। हृदयजी एउटा चाहिँ नि एउटा के भने फाइटर भन्छ नि, एउटा स्वतन्त्रताको लागि लडेको मान्छे हो। उहाँलाई एउटा पार्टीको परिधिभित्र राख्नु चाहिँ ठिक छैन। विद्यार्थीकालदेखि नै 48 सालमा त मैले कुनै बेला कुनै संसदलाई पुरस्कार दिनु पर्यो भने पार्लियामेन्टलाई भाइब्रेन्ट बनाउने, जीवन्त बनाउने एउटा सांसद उहाँ हुनुहुन्थ्यो। यु वर द बेस्ट पार्लियामेन्टेरियन इन माई नलेज। मैले त्यो भनेको छु, मेरो ट्विटमा पनि देख्न सक्नुहुन्छ। उहाँ बराबरको कोही सांसद थिएन मेरो कार्यकालमा। 48 सालको थियो, 51 सालसम्म त्यति। उहाँ विचारवान हुनुहुन्छ, सोध्नुहुन्छ, उहाँसँग ज्ञान छ, उहाँसँग जनतालाई परिचालन गर्ने शक्ति छ, उहाँ इस्युजहरूलाई एड्रेस गर्नुहुन्छ र काउन्टर पनि गर्नुहुन्छ। कसैले केही भन्यो भने त्यसलाई चुप लगाएर पनि बस्नुहुन्न र आफ्नो पोजिसन क्लियर गरिहाल्नुहुन्छ। त्यस कारण चाहिँ मैले सधैँ देखेको हो, लिडरसिपको क्वालिटी भएको नेपालको राजनीतिमा एउटा सबभन्दा चाहिँ नि के छ भने सशक्त प्रभावकारी हुन सक्ने, नेपाललाई चाहिए जस्तो नेताको गुण भएको मान्छे एउटा हृदय त्रिपाठी हो। फेरि पण्डित जस्तो जहाँ गयो त्यसकै तारिफ गर्छ नभन्नु होला नि, म हृदयदेखि गरिरहेको छु है। अनि अर्को कुरो के भने यस्तो मान्छे किन अरू पार्टीमा जान्छ? कहिले यो पार्टीमा गएको देख्छु, कहिले ऊ पार्टीमा देख्छु, कहिले अरू पार्टी खोल्दाखेरि मलाई बोलाउने दबन्दाई भनेर हृदय नै हो। म टुप्लुको पुगिहाल्छु, शुभकामना दिन्छु त्यहाँ पनि। तर अहिले चाहिँ मलाई लाग्छ हृदयजी जसमा नेतृत्वको गुण हुन्छ, त्यो नेतृत्वका गुण नभएका अरूका टाँसिएर बस्ने कि आफै नेतृत्वको गुण छ भने आफै पार्टी खोल्ने, यो प्रश्न जहिले पनि मेरो मनमा लागिरहेको थियो, अनुत्तरित भएर रहेको थियो। आज भने बल्ल म दङ्ग प्रफुल्ल छु, बल्ल एउटा नेताले आफ्नो पार्टी खोल्यो भनेर। त्यो पार्टी भने जोसँग नेताको गुण हुन्छ त्यसले पार्टी खोल्छ, चलाउँछ, त्यो चाहिँ उसको चाहिँ हक हो, उसको नैसर्गिक हक हो। र मलाई के विश्वास छ भने जुन नेतृत्वको गुण छ र जुन सङ्घर्षको लामो इतिहास चाहिँ नि हृदयजीसँग छ, उहाँले चाहिँ के छ भने यो पार्टीलाई आज जनताले अपेक्षा गरे जस्तो पार्टीको चाहिँ यसलाई रूप र विकास दिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब के हो त नेपालको पार्टीको कुरा गर्ने, मैले कम्युनिस्ट पार्टीको कुरा गरेँ, काङ्ग्रेस पार्टीको विकल्पको कुरा गरेँ। मुख्य कुरा के भने राज्य सञ्चालन भनेको एउटा नलेज हो, नीति भनेको नलेज हो, त्यो ज्ञान हो। पहिले त्यो विचार हुनुपर्छ। मेरो राष्ट्रको प्रजातन्त्र कस्तो बनाउने, मेरो देश कस्तो बनाउने। एउटा इन्जिनियरले नक्सा बनाएपछि न घर हुन्छ, त्यो नक्सै छैन। नेपाल कस्तो बनाउने भन्ने नेपालको राजनीतिमा नक्सै छैन। आज यत्रो दिन भइसक्यो, जस्तो तुलानारायणजीले भन्नुभयो यो देश त जति पाहाडियाको उति मधेसीको पनि हो। तर मधेसीले किन मेरो देश होइन भन्नुपर्ने? त्यो औपचारिक सम्बन्ध तिरो तिर्ने भूमिसँगको मात्रै सम्बन्ध किन? सबै ठाउँमा सहभागिता किन नहुने? त्यस मानेमा हेर्नुहुन्छ भने हाम्रो राष्ट्र निर्माण भइसकेको छ। हाम्रो दलहरूले राष्ट्र निर्माणको त्यो चाहिँ अभियान वहन गर्न सकिरहेको छैन। त्यसकारण पनि यो यस्तो पार्टीको आवश्यकता छ जसले पहाड या मधेसलाई जोडोस् र जनजातिहरूलाई जोडोस्, दलितलाई जोडोस्, महिलाहरूको पनि हक अधिकारको कुरा त्यस्तै छ। नागरिक कुनै पार्टीहरूले तपाईँलाई हेर्नु 30 वर्ष हामी पञ्चायतको विरोध गऱ्यौँ, 30 वर्ष हामीले बहुदलवादीले पनि व्यतीत गरिसकेका छौँ। त्यो 30 वर्षको जिम्मेदारी हामीले पनि लिनुपर्ने भइसकेको छ। अहिलेसम्म हामीले चाहिँ व्यङ्ग्य विश्लेषण गरेका छैन कुनै पार्टीले। जस्तो भनौँ न खालि नेतृत्व चयनमा पार्टीका अधिवेशनहरू सकिरहेछन् होइन। तर पार्टीको अधिवेशन भने त नीति निर्धारण गर्ने हो, समीक्षा गर्ने हो,
त्यो कुनै पार्टीले गरिरहेको छैन। त्यसकारण पार्टीहरू पनि वास्तवमा पार्टीका चरित्रका भइरहेको छैन। त्यसकारण कसरी यो पार्टीको चरित्रको पार्टी बनाउने, त्यसको चाहिँ कमी कमजोरी हेर्ने ठाउँ हृदयजीलाई प्रशस्त भएको छ, उहाँसँग लाग्नुहुने साथीहरूलाई प्रशस्त भएको छ। र चाहिँ नि त्यो हरेक इन्जिनियरलाई पनि आफूले बनाइसकेका घर फेरि अर्को बनायो भने त्यो अघिल्लो घरको अलिकति दोष देखेर पछिल्लो पो राम्रो बनाउँछ। यसमा चाहिँ यो छुटेछ भने जस्तै अरू सबै पार्टीहरूका दोष कमजोरीहरू हेर्ने चाहिँ नि मौका अवसर हृदयजीलाई छ। अब त्यो कमजोरीहरू सबै हटाएर यो पार्टीलाई चाहिँ नि सञ्चालन गर्न सक्नुहुनेछ। जनताको विश्वासको पार्टी बनाएर मधेस पहाड सबलाई जोड्ने। अझ फेरि मधेस भन्नाले पनि चाहिँ के छ भने हामी अक्सर गरेर पूर्वलाई मात्रै मधेस भन्छ, पश्चिमलाई चाहिँ त्यति मधेस भन्ने पनि चलन छैन। त्यसको फेरि अर्कै एउटा विभेदभित्र पनि विभेदको स्थिति छ हाम्रो मधेसको। जहिले पनि मेन स्ट्रिममा पूर्वकै मधेसहरू मात्रै आइरहेछ, पश्चिमको मधेस त्यति आउन सकिरहेको छैन। त्यस कारण हाम्रा समस्याहरूको पत्र छ। त्यस कारण ती के हो त्यसको राम्रो ज्ञान हृदयजीलाई थाहा छ। उहाँ एउटा ज्ञाता हुनुहुन्छ। नलेज बेस्ड पार्टी चाहिएको छ आज हामीलाई, विशेषज्ञहरूले चलाउने पार्टी। जनतामा त पार्टीका कार्यकर्ताहरू गएर जनताको विश्वास ल्याउन सक्छन्, तर पार्टी भनेको विशेषज्ञहरूले चलाउँछ, विचारवानहरूले चलाउँछ। त्यस कारण मैले चाहिँ मानेका एकजना विचारवान व्यक्ति रामेश्वर खनाल र तुला नारायणजी, दुईजना दायाँ बायाँ देखेर मात्रै मलाई यति बोल्ने हिम्मत आयो। उहाँहरूलाई हृदयजीले आफू बिचमा बसेर दुईजना उहाँहरूलाई राखिदिएर मलाई हिम्मत आएको। किनभने जति हृदयजीमाथि हृदयजीको नेतृत्वको गुण र क्यापेसिटी क्षमतामाथि मलाई विश्वास छ, त्यत्तिकै रामेश्वरजी र तुला नारायणजी पनि यो पार्टीमा आइदिएदेखि यसको भविष्य सुरक्षित हुन्थ्यो भन्ने मलाई लाग्छ। तर अब दायाँ बायाँ देखेर त कता कता आइ नै सकेका हो कि जस्तो पनि मलाई लागेको छ, आउनु भन्नु नपर्दा जस्तो लागेको छ। त्यसै भएर अब मेरो त कुरै नगर्नुहोस्, म त सबै पार्टीमा छु, कुनै पनि पार्टीमा छैन। किनभने मैले छैन भने पनि काङ्ग्रेसमै छु, काङ्ग्रेसमा कहाँ छु फेरि मलाई केही थाहा छैन, मैले पनि छैन। त्यो अधिवेशनको बाटो पनि हिँडेको छैन मैले, त्यो बाटो चल्नुपर्छ है। तर तैपनि काङ्ग्रेसै भन्छन्। त्यो अब त्यो के भने एउटा मान्छे जुनसुकै पार्टीमा पनि छ भने यही पार्टीमा पनि किन नहुने त धेरै अनुमान गरे पनि भइहाल्यो। किनभने मेरो पनि त नेपाली काङ्ग्रेस र एमालेमा धेरै जवानहरू आइरहेछन् भन्छ नि, त्यो जवानहरू पार्टीमा आउने खुसियालीको कुरा हो। तर के छ भने देशमा विभेद भएकोले जवान प्रवेश गरे हो कि हाम्रो दृष्टिकोणबाट। किनभने पार्टीमा गइसकेपछि कम्पनीको सेयर होल्डर हुन पाइन्छ। त्यो एउटा प्रवृत्ति जुन आइरहेछ नि, यो कुनै न कुनै पार्टीको मान्छे नभइकन जिल्लामा पनि कुनै सिडिओ, पुलिस, प्रशासन, व्यापारी कसैले पनि चाहिँ नि के छ कुद्दैन। त्यस कारण युवकहरूले त्यो बुझे, त्यो खुसियालीको कुरो पनि छ, अलिकति त्यसमा एउटा लाइबिलिटी पनि त्यसमा चाहिँ त्यो एउटा हाम्रो त्यति स्वस्थकर प्रवृत्ति होइन। किन पार्टीमा गएर संरक्षण पाएपछि मात्रै उसले कानुनको संरक्षण पाउने हुने हो। त्यस कारण विरोधाभास स्थिति छ। त्यस कारण मैले भन्न खोजेको भने हामीले यस्तो पार्टीहरू चलाउनु पर्यो अब जो कि निर्वाचनको बेलामा जनतालाई परिचालन गर्नलाई पार्टी चाहिने होइन भने 24 घण्टा निर्वाचनको बाहेकको अवधिमा पार्टीको संरक्षणमा बस्ने युवकहरू त्यो किसिमको पार्टी हामीले चलाउनु भएन। पार्टीलाई निर्वाचनको बेलामा पछि तपाईँ विदेशमा विकसित देशमा जानु, रामेश्वरजीले देखाएको छ पार्टीहरू पनि निर्वाचनको बेलामा मात्रै देखिन्छ, अरू बेला चाहिँ पार्टीहरू सुतेर बस्छन्। त्यो निर्वाचनको जनपरिचालन गर्ने मात्रै पार्टीको काम हो। अरू हामी त पार्टीमा बसेपछि त उसको चाहिँ नि ऊ चाहिँ नि के छ भने एउटा अर्कै क्लासको मान्छे जस्तो सम्झन्छ। म नेपाली काङ्ग्रेसको भने गजबको भएपछि, म एमालेको भएपछि उसले चाहिँ त्यो अर्कै हक, अर्कै चाहिँ नि एउटा स्पेसल क्लास जस्तो उसले समाजमा गएर आफूलाई प्रस्तुत गर्छ। यो खराब प्रवृत्ति छ। अब हामीले पार्टीहरूलाई के गर्नुपर्छ भने निर्वाचनको बेलाको मात्रै उनीहरू सक्रिय हुने, अरू बेला पार्टीमा लागेको कारण हो विशेष नागरिक हुने, विशेष सुविधा पाउने, त्यो प्रवृत्तिलाई हामीले निषेध गर्नुपर्छ। यस्ता धेरै कुराहरू छन्। अनुभवको आधारमा म पनि भन्न सक्छु। यो कुरालाई अहिले यहीँ विश्राम गरौँ। यो पार्टीलाई अरू पार्टीभन्दा भिन्न पार्टी कसरी बनाउने, त्यो मात्रै मेरो आग्रह हो। अहिले मैले भनेकै कुरा हुन् भन्ने होइन, तर पार्टी नयाँ पार्टी खोल्नु भने अल्टरनेट हो, विकल्प जनतालाई दिनु हो। विकल्प चाहिएकै छ। म पनि सोचि नै रहेको थिएँ नेपाली काङ्ग्रेसको के रूप हुन्छ हेरौँ, त्यसपछि त्यो अन्तिम बेलामा पनि जीवनको केही त गर्ने हो कि जस्तो मलाई लागिरहेको थियो। ठ्याक्कै हृदयजीले बोलाइदिनु भयो, त्यो समय पनि कस्तो पर्या। त्यसकारण चाहिँ नि म शुभकामना व्यक्त गर्छु र हृदयजीको नेतृत्वको पार्टीमा यसको चाहिँ उहाँ एकजना पर्याप्त छ, तर पार्टी भनेको टिमवर्क
टिम वर्क हो। त्यसकारण उहाँको त्यो टिममा पनि उहाँ जस्तै 101 चाहिँ नि के छ भनेदेखि चाहिँ नि विज्ञ र एउटा लडाकु र अरू पार्टीमा जे चाहिँ नि कमी कमजोरी छ त्यो पूर्ति यसले गर्छ, ती दुर्गुणहरू यसमा छैन भन्ने सुरुदेखि नै यसले त्यो स्वभाव त्यो प्रकृति यसले देखाओस् भन्ने शुभकामना पनि व्यक्त गर्छु र यो हृदयजीको पार्टीको उज्जवल भविष्यको कामना गर्दै यो पार्टीले आगामी चुनावमा राम्रो बलियो स्थान हासिल गरेको संसदमा देख्न पाऊँ। धेरै धेरै शुभकामना। धन्यवाद तमदाई। यहाँको मार्गदर्शन सधैँ हामीलाई चाहिन्छ। संसदमा हुँदा पनि चाहिएको थियो, अहिले पनि चाहिएको छ, भोलि पनि चाहिन्छ र त्यो हामीले हक पनि राखेका छौँ र जुन शुभकामनाका शब्दहरू यहाँले व्यक्त गर्नुभयो यसको लागि म आभारी छु। धन्यवाद छ। पत्रकार साथीहरू, एउटा राजनीतिक दस्तावेज हामीले वितरण गरेका छौँ। यो प्रारम्भिक हो, यसमा अझै पनि धेरै विषयहरू छुटेका छन्। सैद्धान्तिक रूपले केही विषयहरूलाई हामीले यसमा उठाएका छौँ। अब म यहाँहरूको कुनै जिज्ञासा यस विषयमा छ भने त्यसलाई यहाँहरूको जिज्ञासा शान्त गर्न हामी प्रयत्न गर्नेछौँ। धेरै ढिलो भइसक्यो यहाँहरूले, त्यसपछि हामी एउटा चियापानको व्यवस्था गरेका छौँ र अब पत्रकार साथीहरूले को जिज्ञासालाई म आमन्त्रण गर्दछु। धन्यवाद। पहिलो तपाईँले स्वतन्त्र विकास समूह भनेर गठन गर्नुभएको थियो। स्वतन्त्र विकास समूह भनेर गठन गर्नुभएको थियो। त्यो समूहबाट केही व्यक्तिहरू अहिले यहाँ हुनुहुन्न, यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? यो त्यो समूहमा रहेका व्यक्तिहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न? मेरो दोस्रो जिज्ञासा हो। हजुर नमस्कार, म टङ्क पन्त। जस्तो यहाँले पार्टी घोषणा गर्नुपर्छ, सर्वप्रथम यहाँलाई शुभकामना पनि। अब अहिले जुन खालको गतिरोध छ त्यसको यहाँले भन्नुभएको छ नि, गतिरोध छ, त्यो गतिरोध अन्त्यका लागि म अगाडि बढ्छु भन्ने खालको यहाँको कुरा छ। हुन पनि संसद प्रारम्भ हुने तर नचल्ने स्थिति बनिरहेको छ। यो चाहिँ यहाँ अब दमनदारी पनि भन्नुभयो, यहाँ पार्लियामेन्टेरियन पनि हो, एकदमै प्रभावकारी संसद। यसरी 2 वर्षदेखि बन्द गएको अवस्थामा अब कसरी अगाडि बढ्दा यसको दोष कसलाई दिने? र संविधान संशोधन र एमसिसी भन्नुभएको छ नि, संविधान संशोधन के विषयमा गर्नुपर्ने आवश्यकता देखिएको छ? अहिले मूलभूत रूपमा त संविधान कार्यान्वयन नभएको अवस्था पनि छ। अर्कोतिर एमसिसीको पनि एउटा ज्वलन्त मुद्दा छ। त्यो एमसिसीलाई अहिले संशोधन गरेर जाने भन्न खोज्नु भएको हो कि अथवा यसलाई अगाडि बढाउने भनेपछि यहाँ सहमति गरेर अगाडि बढाउने भनेपछि संशोधन गरेर जाने भन्न खोज्नुभएको आशय हो कि के हो? यति मात्रै मेरो। मेरो एउटा क्वेसन छ, म सुमन पर्छ कानपुर टेलिभिजनमा। अहिले यो अरू पार्टीभन्दा पार्टीको आवश्यकता नपरेर त थिएन, तर हामीले चाहिँ नयाँ सोचका साथ अगाडि बढ्यौँ भन्नुभएको छ। जो काङ्ग्रेस एमाले र कुनै पनि दलमा आबद्ध हुनुहुन्न, उहाँहरूले तपाईँहरूलाई किन सम्झिनु? यो देशका मुद्दा जस्तै युवाका मुद्दा, अरू मुद्दा, बेरोजगारीका मुद्दाहरूमा एड्रेस गर्ने तपाईँको घोषणापत्रमा पनि खासै केही देखिएन। यसलाई कसरी एड्रेस गर्दै हुनुहुन्छ र यो हुनु र नहुनुमा के फरक पर्छ यो राष्ट्रलाई? नमस्कार, म विकास पौडेल, जनता टिभीबाट। नेपालमा क्षेत्रीय राजनीतिका रूपमा मधेसवादी दलहरू उदाइरहेका छन् भन्ने कुरा छ। यहाँले चाहिँ राष्ट्रिय राजनीतिमा राष्ट्रिय पार्टीका रूपमा स्थापना मधेसवादी दललाई अझै पनि मानिसकेको अवस्था छैन। संविधान संशोधन लगायतका मुद्दाहरूमा मधेसवादी दलहरूले कहिले चाहिँ सत्ता उपभोग गर्नलाई चाहिँ प्रयोग गरेको देखिन्छ, जसले गर्दा उनीहरूले पनि राष्ट्रिय पार्टीका रूपमा चाहिँ नमाने हो कि सत्ताको उपभोगका लागि मात्र उनीहरू चाहिँ अघि बढ्ने अवस्था देखिने हुँदा तपाईँ चाहिँ अब संविधान संशोधनका कुन मुद्दाहरूमा चाहिँ कसरी अघि जानुहुन्छ? क्षेत्रीय पार्टीभन्दा भिन्न राष्ट्रिय पार्टीका रूपमा चाहिँ कसरी स्थापित हुनुहुन्छ?
धन्यवाद। साह्रै महत्त्वपूर्ण जिज्ञासाहरू यहाँले प्रस्तुत गर्नुभयो। म टङ्कजीकै उसबाट सुरु गर्छु। पहिले संविधान संशोधनको विषयमा संविधान कार्यान्वयन गर्दाखेरि अहिले हामीले देखेका कठिनाइहरू संविधान संशोधनका विषयमा हुन सक्छन् भन्ने मेरो मान्यता हो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पुनर्स्थापनासम्म त सबैले मानेकै थिए, तर फलाना नै प्रधानमन्त्री यति घण्टामा बनाइदियो भने संविधान संशोधन हो कि होइन, या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नग्न उल्लङ्घन हो कि होइन। हामीले नजानिदा किसिमले पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन शहीद भयो, कोही मलामी जान पाएन। अहिले पनि अर्को निर्वाचन पछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो संसद भन्नाले के जनाउँछ भनेर। अनि यी राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू, तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँदा, किनभने संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो। यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले भौगोलिक पूर्व संरचना मात्रै गरेका छौँ, राज्यको पूर्व संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मसौदा मात्रै हो। यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसीसीको विषयमा एउटा विडम्बना के छ भने म 1-2वटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने, अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसीसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो। र जसले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसीसी गर्नलाई। मैले भने राष्ट्र हितमा, राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति। तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नु होला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्। म दावाका साथ भन्छु, यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ। त्यो त्याग गर्न ऊ मलमूत्र त्याग बाहेक अरू नगर्ने। त्यसकारण स्थिति के हो भने एमसीसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुनु बित्तिकै अर्को विचार गर्न पाइन्छ। यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ, देशको विश्वसनीयतालाई प्रश्न यसले चाहिँ खडा गराएको छ। त्यसको लागि राष्ट्र सम्मतिमा यो पनि एउटा विषय हो भनेर हामीले भनेका छौँ। अन्य विषयहरू जति संशोधनका विषयहरू छन्, संविधान संशोधनका विषयहरू छन्, कतिपय यस्ता विषयहरू छन् जो मैले अलिकति उल्लेख गर्छु। योभन्दा बढी पनि होला। मैले सुरुमै भने दलहरूको अभावले गर्दाखेरि यो दल निर्माण भएको होइन, दल प्रशस्त छन् हामीसँग, र हामी कुनै दलको आलोचना गर्नको लागि पनि यो दल खोलेका होइनौँ। सबैप्रति सम्मान छ। कुनै पनि दल 108वटा दलहरू दर्ता छन्, सबैप्रति हाम्रो बराबर सम्मान छ। तर टु स्टार्ट न्यू पोलिटी, एउटा नयाँ राजनीतिको सुरुवात गर्न, नयाँ राजनीतिक संस्कारयुक्त राजनीतिको सुरुवात गर्नको लागि हामीले कोसिस सुरु गरेका छौँ। यो दल त्यसमा चाहिँ अगाडि बढ्नेछ। र यसै विषयमा अब किन अलग भने बेरोजगारीका युवाको विषयमा हामीले बडा स्पष्ट छौँ। युवा भनेको निर्वाचन मेसिनका कच्चा पदार्थ होइन, ती अझै शक्ति हुन् भनेर हामीले एउटा मूल सैद्धान्तिक एउटा विषय मात्रै गरेछ। यसका कार्ययोजना अझ विस्तृत हामीले लेख्नै बाँकी छ, त्यो आउनै बाँकी छ। र त्यो भएर वर्गको हिसाबले यहाँहरूलाई स्पष्ट म गर्न चाहन्छु। हामीले प्रश्न के पारेका छौँ भने किसान, यस पार्टीको मूल वर्गको रूपमा किसान रहनेछ। किसान भातृ सङ्गठनका विषय होइन। सबै राजनीतिक दलले भातृ सङ्गठनको रूपमा किसान एउटा विभाग, किसान मञ्च, किसान सङ्गठन बनाएर जुन किसानलाई त्यो गरिरहेका छन्, त्यो होइन। किसान हाम्रा मूल वर्ग हुन्। ती भातृ सङ्गठन एउटा मातृ सङ्गठन हुन्। र त्यसको विषयमा अलिकति डिटेलमा गएको छ। म समय धेरै त्यसमा खर्चिन चाहन्न। यहाँहरूले अलिकति अध्ययन गरेर सुझाव, आलोचना
जे छ त्यसलाई अगाडि दिनुहोला। र अर्को क्षेत्रीको विषयमा मैले प्रश्न भन्छु, म 3 दशकसम्म क्षेत्रीय राजनीतिलाई अगाडि बढाएँ। कसैलाई 1-2 इन्च घाउ पनि नलागोस्। यथार्थमा मधेस मुभमेन्टको म अभियन्ता मात्रै होइन, आर्किटेक्ट नै थिएँ। जुन बेला मान्छे कहीँ मास्टरी गर्थे या ठेकेदारी गर्थे या अन्य काममा लिप्त थिए, त्यस बेला पनि मैले सैद्धान्तिक यसका चाहिँ धारणाहरू बढाएको थिएँ विभेदको दृष्टिकोणले। तर मेरो निष्कर्ष के हो भने मधेसको सवाल देशको सवाल हो, आदिवासी जनजातिको सवाल देशको सवाल हो, मुस्लिमको सवाल देशको सवाल हो। जबसम्म यी सवाल देशका सवालको रूपमा प्रस्तुत हुँदैन तबसम्म समाधान हुँदैन। यद्यपि परिभाषित भएको छ, व्याख्या पनि भएको छ, तर देशको इस्यु एजेन्डा बन्न सकेको छैन। यहाँनिर चाहिँ ग्याप छ र त्यो ग्याप मेटाउन हामी कोसिस गर्छौँ, हामी प्रयत्न गर्छौँ। मलाई लाग्छ मोटामोटी मैले यहाँको जिज्ञासालाई शान्त गर्न कोसिस गरेँ। मूल रूपले मैले यहाँहरूसँग फेरि पनि आग्रह गर्न चाहन्छु, यो दस्तावेज अपुरो छ, अधुरो छ, छोटकरीमा छ, विषयहरूलाई उठाएको मात्रै छ। अर्थ राजनीतिको विषयमा यहाँहरूले जानुभयो भने एउटा नयाँ ढङ्गले हामीले प्रस्तुत गर्न खोजेका छौँ। वर्गको हिसाबले जानु भने एउटा नयाँ ढङ्गले लग्न खोजेका छौँ। राष्ट्रवाद र देशभक्तिको विषयमा हामीले नयाँ ढङ्गले लग्न खोजेका छौँ। नयाँ ढङ्ग भनेको संसारमा हुँदै नभएको ढङ्ग होइन कि एउटा ढङ्ग जसरी गइरहेका थिए त्यो ढङ्गबाट अलिक पृथक ढङ्ग हो। यो विषयहरूलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति अध्ययन गरेर अझ यसमा यहाँहरूको चाहिँ सृजनात्मकका लागि कतिपय यस्ता पनि व्यक्तित्वहरू हुनुहुन्छ जसलाई विभिन्न कारणले गर्दाखेरि अहिले समावेश हुन गाह्रो होला, कोही टेक्निकल रूपले पनि होला। अब त्यो रणनीतिका विषयहरू, ती सबै रणनीतिका विषय मैले भन्न जरुरी छैन। र कुनै पार्टीलाई कमजोर पारेर, कुनै पार्टीलाई आलोचना गरेर हामी राजनीति, त्यसको लागि हामी ठुलो, हामी असल हुन्छौँ भनेर हामी साबित गर्न, हामी असल काम गरेर असल विचार अगाडि बढाएर खराब, हामी पनि खराब मध्येकै हो, तर हामीभन्दा बढी अरू खराब भयो त्यति मात्रै हो। र यहाँहरू आइदिनु हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम एकदम निष्क्रिय एकदम बोल्नुहोस् होइन, त्यो त्यसको लागि तमसुक गर्न पर्दैन। राजनीतिमा तमसुक हुँदैन, ल्याप्चे हुँदैन। एकदम बोल्नु सुरेशजी, तपाईँ एकदम धडधडाएर बोल्नु। ल सबैलाई धन्यवाद छ। अब चियापानको व्यवस्था छ, यहाँलाई चियापानमा म आमन्त्रण गर्न चाहन्छु।